पार्न आयो हो। आयो आयो साँच्चीकै आयो। यस्तो लाज लाग्छ हौ। अब चाहिँ पार्न नि आइहाल्यो त के गर्नु। उसको ब्लग मन बनाउनलाई अल द बेस्ट किरण, अल द बेस्ट। यस यस ल गाली भयो नि ड्रेसअप मिलाएर हानु भने त सक्दैन नि फेरि मलाई नि। सबैजनाले सब्स्क्राइब गर्नु होला। Do not forget to subscribe, like and comment below. हेलो एन्ड सबैले नमस्ते। फेरि पनि अझ म जाँदैछु एकदम स्पेसल मान्छेहरू भेट्नलाई। सो त्यही भएर मैले चाहिँ अब कामले गर्दा धेरै भिडियोहरू बनाउन पाउँदिनँ र मैले चाहिँ काममा त्यस्तै हो। अब धेरै काम पनि बेसी हुन्छ, त्यही भएर मैले चाहिँ हप्तामा एउटा भिडियो हाल्ने अलि ठिकै राम्रै बनाएर हाल्ने सोचिरहेको छु। तर मेरो चाहिँ कन्टेन्ट चाहिँ हुँदैन। सो त्यही भएर चाहिँ म चाहिँ स्पेसलहरू मान्छेहरू थाहा नै होला तपाईँहरूलाई। मैले स्पेसल मान्छेहरू भेटिरहेको हुन्छु। सो त्यही भएर आज नि जाँदैछु फेरि पनि म स्पेसल मान्छेहरू भेट्नलाई। सो त्यही भएर चाहिँ अब म रेडी हुँदैछु। सो त्यही भएर यो भिडियो लास्टसम्म हेरिदिनु होला। यही नै हो मैले भन्ने चाहिँ। अब त्यही भएर तपाईँहरूले हेरिरहनु होला। र म जाँदैछु अब। म चाहिँ रेडी भएर म चाहिँ अब कामतिर फेरि जाँदैछु। आज मेरो छुट्टी हो। सो त्यही भएर छुट्टी भए पनि अब के गर्नु, यस्तो छ गाह्रो छ गाह्रो। हड्डी बाहेक केही दिन्छ ज्यानमा पनि, के गर्नु। यहाँ त भिपो भएछ यार। लभ चाहिँ कहाँनिर पार्नु होला हौ। अब भी भएछ, लभ चाहिँ कहाँ पार्ने होला। लभ चाहिँ यतातिर पार्नुपर्छ। सो त्यही भएर अब चाहिँ म रेडी भएर 5 मिनट पछि चाहिँ म फेरि पनि स्पेसल मान्छे भेट्न जाँदैछु। अब स्पेसल मान्छे को हुन्छ तपाईँहरूले हेरिदिनु होला लास्टसम्म भिडियो। र कस्तो हुन्छ कमेन्ट लाइक सेयर गरिदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु होला। सो फाइनली म चाहिँ अब रेडी हुँदैछु। त्यही भएर तपाईँहरू हेर्नु होला मेरो गेटअप कस्तो हुन्छ। सो त्यही भएर सो फाइनली म चाहिँ रेडी हुन लागिसकेँ अब। सो मेरो चाहिँ अलिकति हेयर सेट चाहिँ गर्नुपर्ने हुन्छ। म पहिला पार्लरमा पुग्छु अनि फेरि हेयर सेट गरेर अनि त्यसपछि चाहिँ मान्छेहरू भेट्न जान्छु। अब यही हो लुगा चाहिँ। अब जुत्ता लगाएपछि त ह्यान्डसमै देखिन्छ होला हौ। जुत्ता लगायो भने। सो फाइनली अब चाहिँ म रेडी सेडी भएर निस्किएको अब बाहिर। यस्तो छ अब म चाहिँ चट्ट लाएर जाँदैछु आज स्पेसल मान्छे भेट्नलाई। सो फाइनली अब म चाहिँ जाँदैछु यहाँबाट यो गाडी लिएर। अब अर्को गाडी चाहिँ मैले त्यहाँ गएपछि चेन्ज गर्छु। यस्तै हो। अब मेरो अलिकति हेयर चाहिँ अलिकति मिलाउनु पर्नेछ। सो त्यही भएर गाह्रो छ अलिकति। मतलब त मान्छे त ह्यान्डसमै हो, यतिकै ह्यान्डसम मान्छे पाउन त गाह्रो छ। के गर्नु गाह्रो छ। गाली भयो नि ड्रेसअप मिलाएर हानु भने त सक्दैन नि फेरि मलाई नि। हिरो जस्तै देखिन्छ। गर्दैछु
सो फाइनली म चाहिँ पार्लर आइसकेँ र अब मेरो चाहिँ हल्का हेयर सेट गर्न बाँकी छ। त्यही हो, अरू चाहिँ केही छैन। अब क्रिम सिरिमहरू चाहिँ लगाइसकेँ मैले, ठिकै छ, अलिअलि ह्यान्डसमै देखिरहेको छ। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, त्यही होला, जे होला होला। अब के गर्नु होला होला, केही भएन भने बोकेर हिँडिदिन्छु घरतिर झोला। माया कता हिँडेको बिजुली बलेर फट भएर यति ह्यान्डसम चाहिँ देखिनु पर्यो कि, अनि पो पर्ला पर्ला जस्तो हुन्छ त केटा हो, यस्तो नि त के गर्नु, गाह्रो छ। तर ढ्याउभन्दा त पात नै मिठो भन्छ मान्छेहरूले। ढ्याउ गनायो भने नराम्रो सोध्छ, अब पात गनायो भने त मिठो भयो त विनाशको औषधि। गाह्रो छ के होइन, अब यस्तो पार्ने चाहिँ कहिलेदेखि भएको भन्दा होइन, अलिक खानेकुरा टाइममा खाइँदैन, यस्तै हो। अनि पार्न चाहिँ गए गएर चाहिँ ग्यास्ट्रिक भएपछि सबैजनालाई यस्तै होइन केटा हो। फाइनली म चाहिँ आइपुगिसकेर अब हेर्दै जानुको हुन्छ मेरो भिडियोमा। सबैजनाले ओल्ड भाइज वाइट हो, सबैजनाले सब्सक्राइब गर्नु होला। अनि उसको भ्लगमा चाहिँ सेलिब्रिटीहरू अनि इभन हाम्रो जसले खिच्दै हुन्छ सुरविन दाई, सबैजना हम्बल मान्छेहरूलाई भेटाउनुहुन्छ, कुल मान्छेहरूलाई। सो सबैजनाले सब्सक्राइब गर्नु होला अनि सपोर्ट गर्नु होला, किनभने यो काम गर्दा गर्दा नि भ्लग गर्दैछ बिसाइड्स होइन, त्यो होइन एकदम एक्सट्रिम हार्ड वर्क हो। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि उसको भ्लग मन बनाउनु होला। All the best, Kiran! All the best! Yes, ल। Hi everyone! So हाम्रो भाइलाई पनि एकदम माया सपोर्ट गर्नुहोस् होला, जसरी हामीलाई सपोर्ट गर्नु भइरहेछ। र उहाँको च्यानलको नाम चाहिँ ओल्ड भाइब्स वाइटी रहेछ। सो डु नट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड कमेन्ट बिलो कि कस्तो खालको कन्टेन्ट चाहियो, उसलाई पनि याद हुनु पऱ्यो नि त। सो कमेन्ट डाउन बिलो कि कस्तो खालको कन्टेन्ट वगेर चाहियो तपाईँहरूलाई भनेर। सो धेरै धेरै माया दिनु, सपोर्ट गर्नु। किरण केही भन्छौ? तपाईँहरूले देख्नुभयो होला मैले को भेटेर आज उहाँहरूलाई भेट्दा धेरै नै खुसी छु र मलाई साथ सपोर्ट दिइरहनु भएको छ, माया दिनुभएको छ र तपाईँहरूले नि यत्तिकै माया दिनु होला मलाई र उहाँहरूलाई पनि योभन्दा धेरै धेरै अझै माया दिनु होला। सो त्यही नै हो, आजको लागि यति नै होला मेरो ब्लग चाहिँ। सो अब हामी अर्को ब्लगमा भेट्नेछौँ। बाई बाई गाइज।